सिक्किम राज्यमा नै पर्याप्त बिजुली उत्पादन भए तापनि हिजोआज सिक्किमवासी बिजुली कटौती तथा लोडसेडिङले हत्तु हैरान बनेका छन्। राज्यमा घरिघरि बिजुली बत्तीको कटौतीलाई लिएर मुख्यमन्त्री पीएस गोले पनि चिन्तित छन्। यसैले उनले शनिबार विद्युत विभागका अधिकारीहरूसित राजधानीको चिन्तन भवनमा एउटा समन्वय सभा गरी यस समस्याको शीघ्र र स्थायी समाधान गरिनुपर्ने निर्देश दिएका छन्। बैठकमा विद्युत मन्त्री एमएन शेर्पा र सिक्किम सरकारका मुख्य सचिव एससी गुप्ता पनि विशेष रूपमा उपस्थित रहेका थिए। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले राज्यका विभिन्न स्थानमा घरिघरि बिजुली बत्ती काटिने गरेको समस्यालाई लिएर चिन्ता व्यक्त गरे। वर्तमान समयमा समाज, राज्य र राष्ट्रको विकासको निम्ति बिजुली आवश्यक छ भन्दै राज्यवासीलाई बाधारहित एवं गुणस्तरीय बिजुली सेवा उपलब्ध गराइनुपर्ने उनले बताए। यसरी घरिघरि बिजुली बत्ती कटौतीको एउटा प्रमुख कारण पुराना ट्रान्सफर्मर र बिजुलीको पोलोहरू हो भन्दै नयाँ सरकारले यसमा सुधार गर्ने उनले बताए। यसरी नै विद्युत आपूर्ति सेवालाई सक्रिय र प्रभावकारी बनाउन फिल्ड कर्मचारीहरूलाई दुई चक्के वाहन उपलब्ध गराइने, विभिन्न विभाग अन्तर्गत थातीमा रहेका बिजुलीका बिलहरू सरकारले इन्स्टलमेन्टमा भुक्तान गर्ने आदि पनि मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा बताएका छन्। विद्युत विभागले काम गरेर विद्युत विभागको कारणले गर्दा, डिपार्टमेन्टको कारणले गर्दा, पावर डिपार्टमेन्टको कारणले गर्दा सरकार बदनाम भयो या हामीले गाली खायो, गाली खानु पर्यो भन्ने कुरा म गर्नको निम्ति आएको होइन।